खबर अब विस्तारमा। न्यूनचापीय प्रणाली कमजोर भएसँगै आजबाट मौसम क्रमिक रूपमा सुधार हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय रहे पनि न्यूनचापीय प्रणाली कमजोर रहेकाले मनसुन क्रमिक रूपमा सुधार हुँदै गएको महाशाखाले जनाएको हो। आज सुदूरपश्चिमका केही स्थानमा वर्षा हुनेछ। भोलिदेखि सुदूरपश्चिम प्रदेशमा मौसम सुधार हुने र देशैभर मौसम सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम बाहिरिन भने अझै एक साता लाग्ने महाशाखाले जनाएको छ। हाल नेपालमा हरियाणा आसपासमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभा सदस्यका लागि महिला उम्मेदवारको संख्या निकै न्यून देखिएको छ। 16 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिमबाट 3 जना महिलाले मात्र प्रतिनिधि सभा सदस्यका लागि टिकट पाएका हुन्। कांग्रेसले कुनै पनि निर्वाचन क्षेत्रमा महिला उम्मेदवार उठाएको छैन। महिला उम्मेदवार बनाउन प्रमुख राजनीतिक दल नै अनिच्छुक बनेको महिला नेत्रीको गुनासो छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। विक्रम सम्वत 2015 मा बनेको नेपालको पहिलो निर्वाचित संसदमै डडेलधुराबाट द्वारिका देवी ठकुरानी पहिलो हुने निर्वाचन प्रणालीबाटै निर्वाचित भएकी थिइन्। नेपालको संविधान 2072 ले संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गरेको छ। समानुपातिक समावेशीकरणलाई निर्देशक सिद्धान्तको रूपमा उल्लेख छ। तर संविधानमै व्यवस्था हुँदा पनि निर्णायक पदमा महिलाको उल्लेख्य प्रतिनिधित्व छैन। प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली दुवैतर्फ महिला र पुरुषको समान प्रतिनिधित्व गराउन महिला नेतृत्वको माग छ। नेपाली कांग्रेसकी नेत्री जागृति बोगटी पार्टीको लागि हक हितको लागि हामीले जहिले पनि अग्रसर भएर हामी लागेका छौँ र हामी गर्न सक्ने क्षमतामा पनि छौँ। हामी क्षमता पनि छ, योग्यता पनि छ, सबै किसिमले पनि हामी परिपक्व पनि छौँ। जनभावना बुझेका छौँ। पार्टीले चाहिँ नपत्याउनु कारण के रहेछ त्यो हामीले पनि बुझ्न सकेनौँ। 16 वटा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा प्रमुख पार्टीहरूले महिला उम्मेद्वार बनाउन कन्जुस्याइ गरेका छन्। कञ्चनपुर क्षेत्र नम्बर 3 बाट एमालेले निरुपाललाई उम्मेद्वार बनाएपछि उनले मनोनयन दर्ता गरेकी छिन्। पालको गठबन्धनका तर्फबाट कांग्रेस उम्मेद्वार रमेश लेखकसँग प्रतिस्पर्धा हुनेछ। यस्तै डोटीमा एमालेले गौरी ओलीलाई उम्मेद्वार बनाएको छ। उनको प्रतिस्पर्धा एकीकृत समाजवादीका नेता प्रेम बहादुर आलेसँग हुनेछ। अर्की महिला उम्मेद्वार हुन् नागरिक उन्मुक्ति पार्टीकी सञ्जिता श्रेष्ठ। रेशम पत्नी सञ्जिताले कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गरेकी छन्। माओवादी केन्द्रले कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 बाट बिना मगरलाई उम्मेद्वार बनाएको छ। गठबन्धनमा 9 सिट पाएको कांग्रेसले कुनै पनि निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार उठाएको छैन। एकीकृत समाजवादीका पनि सबै पुरुष उम्मेद्वार छन्। गत निर्वाचनमा एमालेबाट प्रदेश सभा सदस्यमा विजयी मना कुमारी साउद क्षमता राख्न सक्ने महिलाहरू त छन् नि त। गठबन्धनबाट पनि महिलाहरूलाई अगाडि साल दिएको भए त हुन्थ्यो नि त। त्यही भएर महिलाहरूको प्रति कुनै पनि राजनीतिक दलहरू संवेदनशील बन्नु भएको छैन। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि बैतडीमा महिला उम्मेदवारी शून्य छ। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी शून्य देखिएको हो। महिलालाई टिकट नदिनु र नेतृत्वसम्म नपुग्नुको कारण दलहरूको पुरातन सोच रहेको महिला नेतृत्वको गुनासो छ। संविधानमै 1/3 महिला सहभागिता सुनिश्चित भए पनि निर्वाचनमा महिलालाई समानुपातिकमा मात्रै खुम्च्याइने गरेको छ। सुदूरपश्चिम प्रदेश सभाकी उपसभामुख निर्मला बडाल जोशी संविधानमा जो लेखिएको छ संविधान अनुसार पनि गइएन। पार्टीहरूसँग चाहिँ माग गरेको जिल्लाबाट पनि सिफारिस भएको जम्मै धेरै महिला साथीहरूलाई हेडक्वार्टरबाट नै हामीलाई चाहिँ त्यस्तो भएको हो। तर यो चाहिँ पुरुषवादी मानसिकताबाट ग्रसित भएर नै हो जस्तो लाग्छ। 2074 को प्रतिनिधि सभा सदस्यका लागि नेपाली कांग्रेसबाट प्रत्यक्षतर्फ कैलाली क्षेत्र नम्बर 5 बाट आर्जु राणा देउवालाई उम्मेद्वार बनाइएको थियो। उनी एमाले नेता नारद मुनि राणासँग पराजित भइन्। तत्कालीन वाम गठबन्धन एमाले माओवादी केन्द्र राष्ट्रिय जनमोर्चाले कैलाली क्षेत्र नम्बर 1 मा मदन कुमारी शाह गरिमालाई उम्मेद्वार बनाएको थियो। तर उनी पनि पराजित भइन्। माओवादी केन्द्रबाट कञ्चनपुर क्षेत्र नम्बर 1 बाट बिना मगरलाई उम्मेद्वार बनाइएको थियो। उनी भने विजय भएकी थिइन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
नागरिक उन्मुक्ति पार्टीबाट कैलाली क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका लक्ष्मण थारूको उम्मेदवारी रद्द गरिएको छ। मङ्गलबार मुख्य निर्वाचन अधिकृतको कार्यालय धनगढीले लक्ष्मणको उम्मेदवारी रद्द भएको जानकारी दिएको छ। लक्ष्मणको उम्मेदवारी विरुद्ध सोमबार उजुरी परेको थियो। उनी कर्तव्य ज्यान मुद्दामा दोषी ठहरै सजाय गरी फरार रहेको भन्दै धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का रामबहादुर सिंहले उनी विरुद्ध उजुरी दिएका थिए। सोही उजुरीको आधारमा उनको मनोनयन दर्ता खारेज भएको हो। विक्रम सम्वत प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो उम्मेदवारी विरुद्ध परेको उजुरीको जवाफ पठाएका छन्। देउवाले मङ्गलबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पत्नी डाक्टर आर्जु राणा देउवा मार्फत उजुरीको जवाफ बुझाएका हुन्। देउवाले पठाएको जवाफ बिहान 11:30 बजे कार्यालयमा दर्ता भएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिएका छन्। देउवाले प्रमाणसहित उजुरीको जवाफ पठाएको उनले बताएका छन्। देउवालाई जवाफ पठाउनका लागि दिउँसो 2 बजेसम्मको समय दिइएको थियो। देउवाको नागरिकता र मतदाता नामावलीमा जन्ममिति फरक भएको भन्दै एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको डडेलधुरामा उम्मेदवारी दिएका देउवाको उम्मेदवारी रद्द गर्नुपर्ने माग गर्दै विपक्षी उम्मेदवार नेपाली कांग्रेस बीपीका कर्ण मल्लले उजुरी दिएका थिए। तर अहिले भने उनको उम्मेदवारी रद्द नभएको निर्वाचन आयोगको कार्यालयले जनाएको छ। बैतडीमा प्रतिनिधि सभाका लागि नेकपा एमालेबाट दामोदर भण्डारी र सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका नरेन्द्र कुँवर विजयी सुन्दर चुनावी मैदानमा छन्। उनीहरू 2064 र 2070मा पनि एकअर्का विरुद्ध उम्मेदवार रहेका थिए। 2064 सालमा कुँवरसँग पराजित भएका भण्डारीले 2070मा कुँवरलाई हराएका थिए। अहिले यो पटकको चुनावलाई भने यहाँ रोचक रूपमा हेरिएको छ। पूर्व अर्थ राज्यमन्त्री समेत भइसकेका भण्डारी नेकपा एमालेका प्रदेश अध्यक्ष पनि हुन् भने कुँवर माओवादीका पोलिटी ब्युरो सदस्य हुन्। 2074मा वाम गठबन्धनको साझा उम्मेदवार बनेका भण्डारी नेपाली कांग्रेसका नरबहादुर चन्दलाई पराजित गर्दै प्रतिनिधि सभामा विजयी भएका थिए। लगातार 2 पटकसम्म जित निकालेर भण्डारी अहिले पनि जितेर ह्याट्रिक गर्ने होडमा छन् भने कुँवर 2070 सालको निर्वाचनमा हारको बदला लिने पक्षमा छन्। सत्ता गठबन्धनबाट प्रतिनिधि सभाका माओवादीलाई भाग लगाएर दुवै प्रदेश सभाको टिकट कांग्रेसले लिएको छ। प्रतिनिधि सभा सदस्यका लागि कैलालीमा 5 निर्वाचन क्षेत्र छन्। प्रदेश सभा सदस्यका लागि जिल्लामा 10 निर्वाचन क्षेत्र छन्। कैलालीमा प्रतिनिधि सभा सदस्य पदका लागि 49 र प्रदेश सभा सदस्य पदका लागि 96 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा कुल 145 जनाको उम्मेदवारी परेको प्रदेश निर्वाचन कार्यालय सुदूरपश्चिम प्रदेशले बताएको छ। जिल्लामा प्रतिनिधि सभा सदस्यका 5 टिकटमा 49 जना र प्रदेशतर्फको 10 सिटमा 96 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले बताएको हो। राजनीतिक दलबाहेक 42 जना स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्रबाट प्रतिनिधि सभामा 10 र प्रदेश सभाका लागि 32 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 2 स्वतन्त्र सहित 11 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 1 को प्रदेशतर्फ 1 मा 7 जना राजनीतिक दलबाट रहेका छन् भने 3 जना स्वतन्त्र गरी 10 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 1 को प्रदेश सभा 2 मा 8 जना राजनीतिक दलबाट छन् भने 4 जना स्वतन्त्र गरी 12 जनाको उम्मेदवारी परेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 9 जना र प्रदेश सभातर्फ 2 मा 1 जना स्वतन्त्र गरी 8 जना राजनीतिक दल गरी 9 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 2 को 2 मा 4 जना स्वतन्त्र र 7 जना राजनीतिक दलको गरी 11 जनाले उम्मेदवारी दर्ता गरेका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभामा 2 स्वतन्त्र र 6 जना राजनीतिक दलका गरी 8 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगको तथ्याङ्क छ। प्रदेश सभातर्फ क्षेत्र नम्बर 3 को 1 मा 2 स्वतन्त्र र 6 जना राजनीतिक दलका गरी 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। क्षेत्र नम्बर 3 को 2 मा 7 जना स्वतन्त्र र 6 जना राजनीतिक दलका गरी 13 जनाले मनोनयन दर्ता गराएका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभामा 1 जना स्वतन्त्र र 9 जना राजनीतिक दलका गरी 10 जनाले उम्मेदवारी दिएका छन्। प्रदेश सभातर्फ 4 को 1 मा 6 जना स्वतन्त्र र 7 जना राजनीतिक दलका गरी 13 जनाको उम्मेदवारी परेको छ। यस्तै 4 को 2 मा 2 जना स्वतन्त्र र 4 जना राजनीतिक दलका गरी 6 जनाको उम्मेदवारी परेको छ। निर्वाचन क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभामा 5 जना स्वतन्त्र र 6 जना राजनीतिक दलमा गरी 11 जनाको उम्मेदवारी
परेको छ। 1 जनाको उम्मेदवारी रद्द गरिएको छ। प्रदेश सभातर्फ 5को 1मा 1 स्वतन्त्र र 5 जना राजनीतिक दलका गरी 6 जनाको उम्मेदवारी परेको छ भने 5को 2मा 1 जना स्वतन्त्र र 7 जना राजनीतिक दलका गरी 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सुदूरपश्चिम प्रदेश सभा सदस्यको कार्यकाल सकिए पनि सरकारी सेवा सुविधा फिर्ता गर्न अटेरी गर्दै आएका छन्। विभिन्न समितिका पदाधिकारी सहित प्रदेश सभा सदस्यले बुझेको सुविधा फिर्ता नभएको हो। विशेष गरी आम निर्वाचनका लागि मनोनयन दर्ता अगाडि नै पदबाट राजीनामा दिएर सुविधा बुझाउनु पर्ने भए पनि सुदूरपश्चिममा भने व्यवस्था गरिएको छ। प्रदेश सभा सदस्यले बुझेका ल्यापटपदेखि सुत्ने बेडसम्म फिर्ता गर्न व्यवस्था गरिरहेका छन्। थप सामग्री सहित सहकर्मी रोशन भट्ट। सुदूरपश्चिमका सभामुख उपसभामुखदेखि विषयगत समिति तथा प्रदेश सभा सदस्यले विभिन्न सरकारी सुविधा बुझेका थिए, जसमा सभामुख अर्जुन बहादुर थापाले 1 गाडी, निवास, फर्निचर, ल्यापटप लगायत सुविधा बुझेको भए पनि सबै सामान मंगलबार फिर्ता गरेका छन्। उपसभामुख निर्मला बडाल जोशीले भने गाडी, निवास, फर्निचर, सुत्ने बेड, ल्यापटप लगायतका सरकारी सुविधा लिएकी थिइन्, तर उनले अहिलेसम्म आफ्नो कार्यकाल नसकिएको भन्दै सुविधा फिर्ता गर्न अटेरी गरिरहेकी छिन्। सभामुख र उपसभामुखका स्वकीय सचिवले बुझेका भौतिक सामग्री पनि फिर्ता भएको छैन। कार्यव्यवस्था परामर्श समिति, विधायन तथा प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समितिका सभापतिहरूले पनि गाडी लगायतको सुविधा बुझेका थिए, जसमा विधायन तथा प्रदेश मामिला समितिका संयोजक नेपालु चौधरीले मात्रै सरकारी सुविधा फिर्ता गरेका छन्। बाँकी नन्दकुमारी बम, हर्कबहादुर कुँवर र कुन्ती जोशीले कुनै सरकारी सुविधा फिर्ता गरेका छैनन्। सत्तापक्षका प्रमुख सचेतक दुर्गाकामी, अक्कल बहादुर रावल र अम्बिकुमारी थापालाई पनि गाडी सुविधा दिइएको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रकाश शाहले पनि सोही सुविधा लिँदै आएका छन्, जसमध्ये दुर्गाकामी, लीलाधर भट्ट र अक्कल बहादुर रावलले मात्रै सुविधा फिर्ता गरेका छन् भने अम्बिकुमारी थापाको सवालमा गाडी दिइएको छैन। अन्य प्रदेशसभा सदस्यहरूले भने प्रदेशसभा सचिवालयबाट 1 थान ल्यापटप बुझेका थिए, जसमध्ये हालसम्म वीरमान चौधरी, महेश दत्त जोशी, अक्कल रावल, गोविन्दराज बोहरा, मालामती राणा, कृष्णराज सुवेदी, हर्कबहादुर कुँवर, नेपालु चौधरी, गेल्बु सिंह बोहरा, लीलाधर भट्ट, रतन थापा, दीर्घबहादुर सोडारी, तारालामा तामाङ, नन्दबहादुर साउद र अमर साउदले गरी 17 जनाले मात्रै ल्यापटप प्रदेशसभा सचिवालयमा फिर्ता गरेका छन्। ल्यापटप 46 जनाले बुझेका थिए। बाँकी प्रदेशसभा सदस्यहरूले भने प्रदेशसभा सचिवालयबाट लिएको सुविधा फिर्ता गरेका छैनन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। विकास गर्न सक्ने उम्मेदवारलाई मक्सिरको निर्वाचनमा मतदान गर्ने मतदाताहरूले बताएका छन्। विकास निर्माण र जनजीविकाका सवालमा काम गर्न सक्ने उम्मेदवार पहिचान गरी मत दिने उनीहरूले बताएका हुन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा मतदान गर्न प्रतीक्षामा रहेको र सोच विचार गरेर मतदान गर्ने मनाशयमा सुदूरपश्चिमका मतदाताहरू छन्। राजनीतिक विश्लेषकहरूले बहुदलीय व्यवस्थाको मर्म विपरीत राजनीतिक दलहरूले मिलिजुली सत्ता सञ्चालन गर्न गठबन्धन गरेको भन्दै आलोचना गरेका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट। आगामी मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आइतबार मनोनयन दर्ता भयो। विभिन्न दल र स्वतन्त्र सहित प्रदेशभर प्रतिनिधि सभाको 16 स्थानका लागि 143 जनाको उम्मेदवारी परेको छ। यस्तै प्रदेश सभाको प्रत्यक्षतर्फ 32 निर्वाचन क्षेत्रमा 230 जनाले उम्मेदवारी दर्ता गरेका छन्। दल तथा स्वतन्त्र उम्मेदवारी गरेकाहरू चुनावी प्रचार प्रसारमा जुट्न लागेका छन् भने मतदाताले पनि मङ्सिर 4 को व्यग्र प्रतीक्षामा रहेको बताएका छन्। विकास गर्न सक्ने उम्मेदवारलाई भोट हाल्ने बताउँछन् धनगढी 4 का राम अवतार राणा। काम गर्ने हुने त जी हुनु पर्यो, राम्रो चार बनाउनु पर्यो, साफसफाई हुनु पर्यो। धनगढी रोडमा हजुरको पानी यति पानी छ, त्यसमा गाडी चलाउन गाह्रो छ। त्यो सब राम्रो कुल्लो सुल्लो बनाएर राम्रोसँग खोलामा पानी जाने गरी बनाउनु पर्यो। विकास गर्ने ठुलो सहर हुँदै जाँदैछ, अब यसमा एकदम विकासको जरुरी छ। विकास गर्ने नेता हुनु पर्यो। आएपछि भोट दिने त पर्यो सर, भोट त। मतदाताले विकास निर्माण गर्न बजेट ल्याउन सक्ने उम्मेदवारको पहिचान गरेर मत हाल्ने बताएका हुन्। सरल र सहज व्यवहार भएको, सबैले सजिलै आफ्ना कुरा राख्न सक्ने उम्मेदवारलाई मतदान गर्ने अधिकांश मतदाताले बताएका छन्। सोच विचार गरेर मतदान गर्ने बताउँदै कञ्चनपुरको कृष्णपुरका मतदाता राजेन्द्र लोहार। नयाँ उम्मेदवार आयो र नयाँ गर्ने खालको कुनै उम्मेदवार राम्रो मान्छे आयो भने त्यसलाई भोट दिने भन्ने हाम्रो मनसाय थियो। अब उम्मेदवारहरू चाहिँ दोहोरेर नै आएका छन्। हिजोको दिनमा निर्वाचित भएका उम्मेदवारहरू नै आएका छन्। अहिले पालिको निर्वाचनमा अब जनमानसमा के छ भनेपछि काम गर्ने खालको पार्टी नहेरिकन हामी चाहिँ अब जुन चाहिँ काम गर्ने खालको मान्छे हो त्यसलाई नै भोट हाल्ने। राजनीतिक विश्लेषकहरूले भने बहुदलीय व्यवस्था र मान्यताको प्रतिकूल हुने गरी राजनीतिक दलहरू निर्वाचनमा होमिएको तर्क गरेका छन्। बहुदलीय संसदीय व्यवस्थामा बहुमत
प्राप्त दलले सरकार सञ्चालन गर्छ। तर नेपालमा भने गठबन्धनको संस्कृति बहुदलीय संसदीय मान्यताको विपरीत रहेको राजनीतिक विश्लेषकले बताउने गरेका छन्। राजनीतिक विश्लेषक यज्ञराज जोशी: दलीय राजनीतिको जुन संविधानले परिकल्पना गरेको थियो त्यो त फेल भएको कुरा अहिलेको प्र्याक्टिसमा यो गठबन्धनको जुन संस्कृति चाहिँ विकास भयो नि। अब गठबन्धन गरेर गठबन्धनको सहारामा अब भोलिको जीवन, सरकार, भोलिको सत्ताको कल्पना गरेर अहिले चाहिँ निर्वाचनमा आएको अवस्थाबाट पनि अब यो दलीय राजनीतिको संविधानको जुन स्पिरिट छ यो त चाहिँ असफल भएको कुरा यिनीहरूले आफैले चाहिँ प्रमाणित गरेर देखाए। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनमा जनताका समस्या समाधान गर्न सक्ने र विकास निर्माणका विभिन्न काम गर्न सक्ने उम्मेद्वार आफ्नो प्राथमिकतामा पर्ने मतदाताले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापति तथा कैलाली क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाका उम्मेद्वार रहेका वीरबहादुर बलायरले सुदूरपश्चिमको राजधानी हावामा रहेको बताएका छन्। मंगलबार अतरियामा कांग्रेसको क्षेत्रीय कार्य समितिले आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै बलायरले यस्तो बताएका हुन्। प्रदेशको राजधानी निर्वाचनपछि गठबन्धन सरकारले स्थायी रूपमा निर्माण गर्ने उनको भनाइ छ। गठबन्धनको नेतृत्वमा सरकार बनेपछि 6 महिनाभित्र सम्भावित ठाउँमा राजधानी निर्माण थालिने उनको दाबी छ। नेपाली कांग्रेस कैलालीले आफ्नो पार्टी सम्बद्ध बागी तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता गर्न आग्रह गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै कांग्रेस कैलालीको जिल्ला कार्य समितिले यस्तो आग्रह गरेको हो। बागी तथा स्वतन्त्र उम्मेद्वारलाई गठबन्धनका दलका आधिकारिक उम्मेद्वारलाई सहयोग गर्न भनिएको हो। आगामी मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। सो निर्वाचनका लागि नेपाली कांग्रेस तथा गठबन्धन दलका आधिकारिक उम्मेद्वारहरू विरुद्ध कैलालीमा बागी तथा स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा उत्रिएका छन्। कैलालीको गोदावरी नगरपालिका 1 भरतपुर स्थित उग्रतारा सुधार केन्द्रमा रहेका एक पुरुषको मृत्यु भएको छ। मंगलबार बिहान डोटीको दिपाल सिरगढी नगरपालिका 4 पिपल्लाका 36 वर्षीय छत्रशाहीको मृत्यु भएको प्रहरीले बताएको हो। प्रहरीका अनुसार यही असोज 22 गते उक्त सुधार केन्द्रमा रहेका उनी आज बिहान 81 बिरामी हुँदा सेती प्रादेशिक अस्पताल लगिएको थियो। बिहान 8 बजे उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। तर मृतक शाहीका आफन्तले भने सुधार केन्द्रका सञ्चालक र कर्मचारीले उनको हातखुट्टा बाँधेर कुटपिट गरी हत्या गरेको आरोप लगाएका छन्। उनका आफन्तले प्रहरीमा सुधार केन्द्रका सञ्चालक र कर्मचारी विरुद्ध किटानी जाहेरी दिने तयारी गरेका छन्। कैलालीमा एक पुरुष मृत फेला परेका छन्। प्रहरीका अनुसार जिल्लाको जोशीपुर गाउँपालिका 6 सिमरीका अन्दाजी 42 वर्षीय रोगाही बडायक मृत अवस्थामा फेला परेका हुन्। उनी आफ्नै खेत नजिकै रहेको ठौरी नाला कुलोमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको बताइएको छ। यस्तै कैलालीको घोडाघोडी नगरपालिका 5 वनखेत स्थित शिव समाज सामुदायिक वनमा रहेको वनखेत तालमा एक पुरुषको शव फेला परेको छ। कञ्चनपुर घर भई भारतमा बस्दै आएका अन्दाजी 45 वर्षीय शिव नेपालीको मंगलबार शव भेटिएको प्रहरीले बताएको हो। घोडाघोडीमा बहिनी पार्वतीलाई भेट्न आएका उनी आज मृत फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। उनलाई तालमा मृत अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रवक्ता जोशीले बताएका छन्। डोटीमा एक पुरुष मृत फेला परेका छन्। जिल्लाको बडीकेदार गाउँपालिका 3 भैँसी डाँडा बस्ने 61 वर्षीय कमल बहादुर बुढा मगर सोही ठाउँ स्थित घागल खोलामा सोमबार मृत अवस्थामा फेला परेका हुन्। गाउँपालिका 3 नानाकोट स्थित दाजुको घरबाट गत बुधबार दशैंको टीका थापी घर फर्किने क्रममा उनी बेपत्ता भएका थिए। उनको शव खोलामा सडी गलेको अवस्थामा फेला परेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। कञ्चनपुरमा कैलालीका एकजना लागु औषधसहित पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरी टोलीले बेलौरी नगरपालिका वडा नम्बर 6 भुराकोटबाट एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 11 धमलान टोल बस्ने 30 वर्षीय राजु चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनको साथबाट 7.63 ग्राम खैरो हेरोइन फेला परेको र थप अनुसन्धान भइरहेको जनाएको छ।
र बाजुरामा निरन्तरको वर्षाका कारण पहिरो जाँदा 7 परिवार विस्थापित भएका छन्। प्रहरीका अनुसार जिल्लाको हिमाली गाउँपालिका 5 का 7 परिवार विस्थापित भएका हुन्। जमिन भाँसिएर पहिरो जान थालेपछि स्थानीय दाने बुढथापा, जयलाल बुढथापा, करण बुढथापा, धनबहादुर बुढथापा, नरेन्द्र बुढथापा, विष्णु कार्की र जयलाल बुढथापाको परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। विस्थापित 7 परिवारलाई सुरक्षित स्थानमा सारिएको बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभाका लागि महिला उम्मेदवारको संख्या नगण्य, महिला उम्मेदवार बनाउन प्रमुख राजनीतिक दलले अनिच्छुक बनेको महिला नेत्रीको गुनासो। सुदूरपश्चिम प्रदेश सभा सदस्यको कार्यकाल सकिए पनि सरकारी सेवा सुविधा फिर्ता गर्न हटेरी, ल्यापटपदेखि सुत्ने बेडसम्म बुझेकाहरू कार्यकाल नसकिएको भन्दै कब्जा गर्ने दाउमा। विकास गर्न सक्नेलाई मक्सिरमा मतदान गर्ने नयाँ मतदाताको भनाई, बहुदलीय व्यवस्थाको मर्म विपरीत राजनीतिक दलहरूले गठबन्धन गरेको तर्क। र कैलालीमा प्रतिनिधि सभा सदस्यका 5 सिटमा 49 जनाको उम्मेदवारी, प्रदेश सभा सदस्यका 10 सिटमा 96 जना, जिल्लामा 42 जनाको स्वतन्त्र मनोनयन। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बोडोलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।